Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु, अनि आजको भिडियोमा हामी चाहिँ सिक्ने छौं कुनै पनि फोटोको ब्याकग्राउन्ड कति फास्ट चेन्ज गर्ने। धेरै फास्ट। सबैभन्दा पहिला आफ्नो मन परेको ब्राउजर खोलिहाल्नु। त्यसपछि यहाँ गुगल सर्च बक्समा गएर www.remove.bg लेखेर इन्टर गरिदिनु होला। अनि remove.bg को हेर्नु, यहाँ वेबसाइट खुलेर आइसकेछ। रिमुभ वेबसाइटमा यहाँ हेर्नु अपलोड इमेज भनेर छ। अपलोड इमेजमा क्लिक गर्नु। अपलोड इमेजमा क्लिक गरेपछि यहाँ तपाई आफ्नो डेस्कटपबाट यानि कि कम्प्युटरबाट कुनै पनि इमेजलाई सेलेक्ट गर्नु। जस्तै कि म यहाँ सेलेक्ट गरिहाले अनि यहाँ ओपन गर्दछु। अनि यहाँ केही छिनिन्छ। अलि मेरो नेट स्लो छ, त्यसै कारणले प्रिपेयरिङ अपलोडेड भइरहेछ। यहाँ अब हेर्नु अपलोडिङ हुन थाल्यो। अपलोडिङ भएपछि यहाँ केही छिनमा रिमुभ भएर यहाँ साइडमा आउँछ, लेफ्ट साइडतिर। अलि नेट स्लो छ मेरो, त्यस कारणले ढिलो भइरहेछ। यहाँ हेर्नु इमेज पुरा ब्याकग्राउन्ड चेन्ज भएर आइसकेछ। अनि यहाँ साइडमा माथितिर हेर्नु डाउनलोड र एडिट छ। एडिटमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट इमेज छ, यानी तपाई आफ्नो फोनबाट कुनै पनि फोटो राख्न सक्नुहुन्छ। अनि यहाँ तलतिर प्री इन्स्टल ब्याकग्राउन्डहरु दिएछ, त्योबाट पनि कुनै सिलेक्ट गर्दा हुन्छ। म चाहिँ प्रीबाट गरिरहेको छु। अनि एकछिनमा यहाँ हेर्नु ब्याकग्राउन्ड चेन्ज भएर आउँछ। हेर्नु ब्याकग्राउन्ड चेन्ज भइसक्यो। अब यहाँ तलतिर डाउनलोड छ, डाउनलोडमा क्लिक गर्नु। डाउनलोड इमेज गर्नु। डाउनलोड इमेज गरेपछि हेर्नु तलतिर भइसकेछ। अब तपाईहरु हेर्न सक्नुहुन्छ कति फास्ट चाहिँ हाम्रो ब्याकग्राउन्ड इमेज चेन्ज भएर आइसक्यो। आजको भिडियो यतिकै नै, धन्यवाद।